शांताकार भुजग शयन परमनाभम सुरेश विश्वाधारम गगन सदृश मेघवर्णम शुभांगम लक्ष्मीका कमलनयनम योगिभर वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम् कार्तिकमास महात्म्यो बाह अध्यायमा बताउँदै बालकिल्याजी कृष्ण कृष्णपक्षं चतुर्दश्यां शुभे मासे च कार्तिके दीपोत्सवसमीपे तु व्रतमेतत्समाचरेत बालकिल्लाजीले आज्ञा गर्नुहुन्छ शुभ कार्तिक मासमा कृष्ण पक्षको चतुर्दशीमा दीपोत्सवका नजिकमा यो व्रत गर्नु त्रयोदशीकामा अथवा त्रयोदशीका दिनमा दतिबन गरेर बिहान प्रात कालमा स्नान गरेर गोविन्दका साथमा भक्तिमा तत्पर भएर रा, तीन रातको नियम गरेर रा, यो व्रत बस्नु पर्दछ यस व्रतमा अन्तमा प्रतिपदाको दिन गोवर्धनको उत्सव पनि गर्नुपर्दछ प्रतिपदा तिन मुहुर्त अर्थात् छ भन्दा बढ्दै भएको लिनुपर्दछ यसमा द्वितीयले विद्ध भएको पनि कुनै पनि दोष हुने छैन कार्तिक कृष्ण पक्षको त्रयोदशीका साँझमा बाहिर यमदीप दान पर्दछ यसले गर्दा अकाल मृत्यु नासिन्छ यसमा कुनै पनि प्रकारको सन्देह छैन एक दिन धर्मराजले सबैजना दुधहरूलाई जम्मा गरेर यस्तो प्रकारको वचन बोले उनले भन्दछन् मेरा गाडी तिमीहरूले साँचो भन त साना ठुला सबैलाई मार्दा तिमीहरूलाई के दया लाग्छ अथवा कहिले दया लागेको छ भा छैन मेरा सामु तिमीहरूले साँचो साँचो भनौँ दूतहरूले भन्दछन् इन्द्रप्रस्थमा हंस नामका महाराज थिए एक दिन सैन्यसहित उनी सिकार खेल्न जङ्गलमा गए त्यहाँ वनमा विभिन्न प्रकारका मृगका साथमा मृगीका साथमा मृग निक्लेको उनले एउटा मृगलाई देखे स्त्री हुनाले तिनले मृगीलाई छोडेर मृगका लागि यत्न गरे मृगलाई मार्नका निम्ति प्रयत्न गरे मृग र मृगी भएको त्यो देखिसकेपछि मृगलाई मार्ने प्रयत्नले अगाडि बढेका राजा यस्ता प्रकारले उसलाई लखेट्दै जाँदा मृग पनि राजालाई देखेर वेगले भाग्न थाल्यो यस्ता प्रकारले भाग्दै भाग्दै जाँदा उसका पछाडि ती राजाले आफ्नो त्यो एकदमै दौडिने खालको घोडालाई दौडाए त्यो मृग कहीँ देखिन्छ कहीँ देखिँदैन बाढ लागेर पीडित भएको हुनाले एक ठाउँबाट अर्को ठाउँमा भाग्दै भाग्दै गयो राजा घोडामा चढेर रा मध्यान्नसम्म उसका पछाडि पछाडि गए मृग भागेर बेपत्ता भयो अनि राजा पनि थकाएले गर्दा बेहोस भएछन् घामले तातेर तिर्खाले आकुल व्याकुल भए पानी कतै पनि देखेनन् एकछिन बरको छायामा बसेर तिर्खाले अत्यन्त आत्तिएका ती राजा जङ्गलमा यस्ता प्रकारले आफ्ना सेनाहरू खोज्दै दौडिन थाले उनले यसो विचार गरे अत्यन्त प्रकारले छिन्नभिन्न भएर सिनाहरू पनि भेटेनन् पानीको मार्ग पनि फेला पारेनन् भोकले अत्यन्त दुखित भए घोडा पनि थाकेर अत्यन्त थकित थाके भएर हिँड्नै नसक्ने हुन थाल्यो एकछिन घा यस्ता प्रकारबाट घामले आत्तिएका उनी छायामा शीतलमा सुस्ताएर भोकाएको आफ्नो त्यो पेटलाई लिएर कडाउँदै यस्ता प्रकारका अत्यन्त आत्तिँदै पेट, पेट भोकले अत्यन्त आकुल व्याकुल भइरहेको थियो यस्ता प्रकारले पेटबाट कराएको आवाज आइरहेको थियो भोकले पेट कराइरहेको थियो यस्तो प्रकारको तिनको शब्द सुनेर यस्ता प्रकारले सुने प्रकार त्यही बाटो बिस्तारै बिस्तारै उनी चल्न थाले कोषभर जति गइसकेपछि आफ्ना सामुमा कमल भएको एउटा सुन्दर तलाउ देखे हाँस पानी कागहरू यस्ता प्रकारले त्यहाँ अत्यन्त प्रकारले पौडी खेलिरहेका थिए अनि चखेबाहरूले अत्यन्त शोभिएको अनेक प्रकारका कमलका फुलेका अत्यन्त फुलहरूले सुन्दर देखिने तलाउ माछाका चलाइले पानी हालिरहेको त्यस्तो प्रकारको तलाउलाई देखेर राजा अत्यन्त खुसी भए अत्यन्त कृतकृत्य कृत्यझ भए आफूले पानी पिएर अनि घोडालाई पनि राम्रोसँग पानी पिलाए यहाँ त्यहाँ अनेक प्रकारका माछा अत्यन्त प्रकारका माछाहरूलाई मारिरहेको माछाहरूको हत्या गरिरहेका माझीहरूलाई पनि राजाले देखेर रा। तिनीहरूलाई यहाँ कहीँ नजिकमा गाउँ छ भनेर महाराजले सोधे माझीहरूले भने एककोष अगाडि नगरतुल्य नगवान भन्ने एउटा सुन्दर गाउँ छ त्यहाँ सम्वर्त नामका सामन्त राजा छन् उनले द्वारमा बटुवाहरूलाई बासका निमित्त अत्यन्त राम्रो धर्मशाला बनाएका छन् सुख चाहन्छौ भने तिमीलाई विश्राम गर्नु छ भने तिमीले उही उहीँ पर्दछ त्यहाँ स्नान गर्न त्यस्तै प्रकारले खानपान गर्नका निम्ति अनि अनेक प्रकारका कुराहरूका लागि अत्यन्त सुविधा रहेको छ पानीको पनि अत्यन्त राम्रो सुविस्ता छ राजाले भने हे माझी हो यस ठाउँबाट इन्द्रप्रस्थ भनी अथवा त्यो इन्द्रप्रस्थ ठाउँ कति टाढा छ कुन बाटोले जानुपर्दछ बताऊ त्यसपछि माझीहरूले भने हे राजासेवक यहाँबाट नै कुनातिर कुनातिर योजन जति दूरमा राम्रो इन्द्रप्रस्थ नाम गरेको पुर पुर्छन् तिनको त्यस्ता प्रकारका कुरालाई सुनेर आज घर जान सकिँदैन भन्ने निश्चय गरेर रा। राजा गाउँतर्फ गए त्यहाँ तेल विशेषले अनुपान गरेर यो कोही पुरुषार्थ युवा पुरुष रहेछ भन्ने जानेर तिनलाई बस्न एउटा खाट दिए खानलाई मखनका चिउरा दही ल्याइदिए चिसो पानी पनि दिए राजाले त्यो अलिकति खाए राति त्यहीँ नै उनी सुते तर उनीलाई अत्यन्त प्रकारले निज चाहिँ लागेन रातभरि खटपटी भइरह्यो बराबर उनी रातभरि जागरामै रहे राजकुमारको छोरो जन्मेको त्यस दिन छ दिन भएको रहेछ राजाले राति अत्यन्त प्रकारको अग्लो राम्रो हातमा कमल लिएर एउटी स्त्रीलाई त्यसको घरमा जान लागेको देखे उसको पथ्यौरा समातेर उनले भने तिमी को हौ यस्ता प्रकारले भनेर सोद्धा उसले केही पनि वचन बोलिनन् र फेरि राजाले हप्काए अत्यन्त प्रकारले पछ्यौरालाई उसले छुट्याएर पछ्यौरालाई त्यहीँ छोडेर त्यो स्त्री घरभित्र पछि राजा पनि पखेस भनेर उसलाई पर्खिरहे त्यो सुन्दरी फेरि तुरुन्तै नै फर्केर आई राजाले रा यस्ता प्रकारले भन्दछन् हे कमलका पत्र जस्तो नेत्रवाली को हौ मेरा सामु तिमीले साँचो भनौ यस्ता प्रकारले राजाले बोलिसकेपछि जीवन टिकाले भन्दथे म तिमीलाई अत्यन्त प्रकारले मारिसक्ने थिएँ धर्मात्मा हुनाले तिमी बाँचेका छौ तिमीले मलाई जुन प्रकारले कडा वचन बोलेका छौ त्यही भएको हुनाले तिमी धर्मात्मी भएको हुनाले मात्रै मैले मा तिमीलाई छोडेको हुँ चाँडै छोड नत्र भने म मा तिमीलाई मारिदिनेछु यसमा कुनै पनि प्रकारको सन्देह छैन तब राजाले भन्दछन् राजाले यस्तो प्रकारले वचन बोल्न थाले तिम्रो वृत्तान्त नजानिकन कदापि पनि म तिमीलाई छोड्नेवाला छैन क्षेत्रीय भएर यदि डरायो भने अवश्य तँ पनि नरकमा जान्छ अवश्य मर्नु पर्दछ जीवन कहिल्यै पनि स्थिर छैन यसै कारणले क्षेत्रीहरूले कहीँ पनि आफ्नो अभियान कदापि त्याग्नु हुँदैन म तिमीलाई मार्नका निम्ति पनि अत्यन्त तयार छु समर्थ छु तर स्त्री हुनाले पहिले म तिमीलाई मार्दिन प्राण लाए लाए को को जान आँट्यो भने त आफूलाई मार्नेलाई अवश्य पनि म जाई लाग्नेछु यस्ता तिनका वचनलाई सुनेर अत्यन्त प्रकारले ती षष्ठीले भने हे राजन तिमी आफ्ना धर्ममा रहेका छौ त्यसैले म तिम्रा उप प्रसन्न छु म जीवन्तीका देवी हुँ जन्मेको बालकको ललाटमा अक्षरको पङ्क्ति लेखेर अब झट्टै स्वर्ग जान्छु तब राजाले भने माता यस बखत तपाईँले के लेख्नुभयो त्यो कुरा मलाई बताउनुहोस् हजुरले ले लेखेको कुरा झुटो हुँदैन त्यसकारण म त्यो कुरा सुन्न चाहन्छु तब जीविकाले भनेन् हे राजन विवाह भएको चौथो दिनमा सर्पले टोकेर मृत्यु होस् भन्ने कुरा यसको पूर्व जन्मको कर्म अनुसार मैले लेखिदिएँ ले यति भनेर ती देवी त्यही नै अन्तर्ध्यान भइन् त्यही उनी अलप भइन् राजाले अति आश्चर्य मानेर यसमा म विघ्न गर्छु भन्ने आफू राजा बिहानै उनी हिँडे तब दरबारमा पुगेर मन्त्रीलाई बोलाएर त्यो प्रकारको उनले कुरा सुनाए लौ मेरो आज्ञाले भण्डारबाट धन लिएर यमुनामा कतै पनि जोर्नी पाल्न भएको बलियो घर चाँडै नै तयार गर जो कोही सर्पको बिस झार्ने वैद्य छन् त्यो मृत्युञ्जयको जप गर्नेवाला छन् ती सबैलाई महिनाबारी दिएर त्यस घरभित्र राख्नु यहाँबाट ईशान दिशाको भागमा नगवा नाउँको एउटा सुन्दर गाउँ छ त्यस गाउँमा हेमनक नामको ठुलो सामन्त राजा छ उसलाई परिवारसहित ल्याएर त्यस घरमा राखेर त्यसको त्यो बालक जो जन्मेको छ उसलाई खुब जतनले पाल्नु यस्ता प्रकारले राजा हेमनकलाई ल्याउनका निम्ति अत्यन्त प्रकारले प्रवेश गरे गाउँ घेरेर सेनापतिले हेमनकलाई बात बताए बिचरा हेमनक हावाले किराको थाम झै थर थर थाल्यो हिजो राजाका कुनै सेवक आएको थियो त्यसले चुक्ली लायो होला जुन कारणले सेनाहरू आए यसमा राजाको अपराध छैन नजाने अब मैले के हुने हो गाउँ लुटिने हो कि राजाका आज्ञाले म बाँधिने हो यस्तो प्रकारको चिन्ता गर्ने भएको त्यसलाई सेनापतिले भन्यो डर मान्नु पर्दैन शोक ताप लिने काम छैन बरु चाँडै महाराजको आज्ञा बमोजिम गर्नुहोस् कुटुम्ब र बालकलाई लिएर आदरपूर्वक इन्द्रप्रस्थमा हिँड्नुहोस् हुन्छ त भनेर नगवाको मालिकले धेरै सौगात लिएर अत्यन्त प्रकारले आज्ञा मानेर रा गएर राजाको दर्शन गर्यो राजाले पनि उसलाई घरमा राखे अकाल मृत्यु नाश गर्नका निम्ति पृथ्वी तलमा जति दानहरू छन् ती गराएर जप होम आदि सबै राजाले नै गराएर रा। बालकलाई हेर्न राजा स्वयं आए अनेक उपायले बढाएर त्यो सोह्र वर्षको भयो अत्यन्त प्रकारले सुसञ्जयकी एउटी राम्री कन्या युक्त थिइन् उसका ग्रह लक्षण कुलशील सौन्दर्य देखेर रा। स्वयं राजाले बालकका निमित्त उसलाई मागे सबैजनालाई खुसी गराएर विवाह पनि आफैले गरिदिए तब चौथो दिन भइसकेपछि आफ्ना मानिसहरू साथमा लिएर रा। राजा आफैले उसको रक्षा गरे सबतिर आयु बढाउने यज्ञ हुन थाल्यो राजाले आँखा झिमिक्क नगरी त्यस बालकलाई हेरिरहेका थिए हे स्वामी हे यमराज हामी कालको आज्ञावश त्यहाँ गयौँ यस बखतमा यमलाई कसरी मार्ने भनेर हामीलाई दया लाग्यो यस्ता प्रकारले यसलाई कसरी मार्ने भन्ने प्रकारको हामीलाई दया आयो हे यमराज त्यही बेला राजाको नाकभित्र रहेको एउटा सानो साप अति दुःखले तातेर सगबगायो तब राजाले हाछ्यउ गरे अनि सहसा निक्लेर त्यस बालकलाई त्यो सर्पले डस्यो र ठुलो प्रकारको हाकार भयो तब बालकको त्यही नै मृत्यु भयो उसको मरण भएको दिनदेखि लिएर राजाका आज्ञाले उसको आयु बढाउने काम गर्ने सब लोकहरू अहिंसा व्रत गर्नेवाला भए त्यसपछि उनीहरू अहिंसावादी व्रतलाई धारण गर्नेवाला भए हे सूर्यपुत्र यमराज हामीलाई दया त्यहाँ उत्पन्न भएको थियो हे यम त्यस्तो महोत्सवमा जसरी मानिस नमरुन् त्यस्तो उपाय दया गरेर हजुरले हाम्रा सामु बताइदिनु हजुरले हामीलाई आज्ञा गरिदिनु पर्यो तब यमराजले भन्दछन् कार्तिकको कृष्ण पक्षको त्रयोदशीका दिन साँझमा हरेक वर्ष घरमा घरका द्वारमा जसले राम्रो बत्ती बाल्दछ यस मन्त्रले हे दुतो अकाल मृत्यु भए प्राप्त भए पनि त्यस्तो उत्सव नल्याउनु मेरो आज्ञा मैले माने यो मेरो आज्ञा नै हो त्यसैले जसले द्वारमा बत्ती बाल्दछ कार्तिक कृष्ण पक्षको त्रयोदशीका दिन त्यस्ता प्रकारका व्यक्तिहरू कहिले पनि यमराजको भवनमा आउनु पर्दैन मृत्यु पास दण्डकाल र मेरा साथमा पनि यमराज प्रसन्न हुन् यस्ता प्रकारले वचन बोल्दै यमराजका निम्ति मैले यो बत्ती दिएको छु यमराज मदेखि प्रसन्न हुन् भन्ने प्रकारको वचन बोलेर जसले द्वारमा बत्ती बाल्दछ उत्सवमा त्यसलाई अकालको मृत्युको भय कहिल्यै पनि हुँदैन त्यसकारण हे मुनि श्रेष्ठ हो साँझको समयमा द्वारमा बत्ती बाल्नु अत्यन्तै फलदायी हुन्छ जय जय श्री सनत्कुमार संहितायाम कार्तिक मास महात्मे द्वादश विश्राम नारायण हरि हरि